हेलो गाइज नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाइदिनुहोस् ताकि तपाईँले सर्वप्रथम त मेरो भिडियोलाई प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आज मैले केही नयाँ सोच विचार र प्रसङ्गका कुराहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। साथीहरू, आउनुहोस् तपाईँहरू पनि केही नयाँ कुराहरू सिक्नुहोस्। साथीहरू, आज म तपाईँहरूलाई हामीहरूले एडिट गर्ने एप्लिकेसन जुन हुन्छ नि, जुन काइनमास्टर, पावर डाइरेक्टर अथवा समथिङ अरू पनि एप्लिकेसनहरू, त्यसको प्रयोग बिना नै हामीहरूले कसरी भिडियो एडिट गर्न सक्छौँ भन्ने तपाईँलाई बताउन लागिरहेको छु। साथीहरू, त्यसको लागि सर्वप्रथम त तपाईँले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गरिसकेको हुनुपर्नेछ अनि भिडियो अपलोड गर्दा चाहिँ तपाईँले अनलिस्टेड गरिदिनुपर्ने हुन्छ। साथीहरू, तपाईँहरू भिडियो अपलोड गरेर अनलिस्टेड गर्नुभएको छ भने त्यो भिडियो कसैलाई पनि देखिँदैन। साथीहरू, भिडियो कसैलाई नदेखिसकेपछि तपाईँले जुनसुकै जस्तो पनि भिडियोलाई तपाईँले त्यहाँभित्र गएर युट्युबमै गएर तपाईँले एडिट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले एडिट गर्नलाई कुनै पनि काइनमास्टर एप्लिकेसनको जरुरी पर्दैन। साथीहरू, त्यसको लागि तपाईँहरू सर्वप्रथम त ड्यासबोर्डमा जानुहोस्। साथीहरू, तपाईँले जुन भिडियो अपलोड गर्नुभएको हुन्छ त्यो अपलोड गरेको भिडियोलाई तपाईँले क्लिक गर्नुहोस्। यहाँ मैले चाहिँ यहीँ तपाईँहरूको सामुन्ने यहाँ देखाइरहेको छु। तपाईँहरू जुन भिडियो हुन्छ त्यहाँ भिडियोमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरू भिडियो क्लिक गर्नुभयो भने यहाँ प्रष्ट देखिन्छ। साथीहरू, तपाईँहरू भिडियोलाई चाहिँ पब्लिस गर्नु हुँदैन। साथीहरू, मैले चाहिँ त्यसलाई पब्लिस गरेको छैन। अनि त्यसपछि साथीहरू, तपाईँहरूले भिडियोलाई राम्रोसँग एडिट गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ जुनसुकै कुनै एडिटिङ सफ्टवेयरहरू प्रयोग नगरिकन एकदमै राम्रो फ्यान्टास्टिक तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ। तपाईँहरूको यो अपडेट चाहिँ जुन क्लासिक स्टुडियोमा चाहिँ एलाइबल छैन, बेटा स्टुडियोमा मात्रै एलाइबल छ। अनि साथीहरू, तपाईँहरू त्यहाँ जानुहोस्। अनि तपाईँ त्यहाँ गइसकेपछि जसरी यहाँ मेरो इन्टरनेट स्लो भएको कारणले यहाँ देखाइरहेको छैन, स्लो भइरहेको छ। अब चाहिँ म तपाईँलाई एडिटरमा लगेर जान्छु। तपाईँ देख्न सक्नुहुन्छ एनालाइसिसदेखि मुनिपट्टि एडिटर देखेको छ। म चाहिँ त्यहाँ एडिटरमा क्लिक गर्दैछु। तपाईँहरू त्यहाँ एडिटरमा क्लिक गर्नुभयो भने यस्तो कालो कलरको जुन इन्टरफेस आउँछ त्यहाँ तपाईँको चाहिँ भिडियो तल देखिन्छ। अनि तपाईँले चाहिँ त्यहाँबाट साउन्ड क्वालिटी अनि त्यसपछि चाहिँ तपाईँको सम्पूर्ण भिडियोमा कुन कुन कटहरू गर्ने, ट्रिम गर्ने, हटाउने, जोड्ने सबै कुराहरू त्यहाँ प्रष्ट रूपमा देखाइरहेको हुन्छ। साथीहरू, तपाईँहरूलाई यो सिस्टम देख्दाखेरि अचम्मको लागेको होला, तर तपाईँ साथीहरू आफ्नो मोबाइलमा अथवा आफ्नो कम्प्युटरमा तपाईँले सजिलोसँग प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, यसमा चाहिँ मलाई के कुरा अचम्म लाग्यो भन्दाखेरि जुन हामीहरूले एडिट गर्दाखेरि हामीले काइनमास्टर युज गर्छौँ, कहिले के गर्छौँ, काइनमास्टरमा वाटरमार्क आउँछ अनि त्यसपछि पावर डाइरेक्टरमा पनि वाटरमार्क आउँछ। हुन त म त्यो वाटरमार्क नआउने खालको भिडियो कसरी बनाउने भन्ने पनि सिकाउँला। साथीहरू, तपाईँहरूले अब वाटरमार्क नआउने तर अनि त्यसमा चाहिँ एकदम सजिलोसँग भिडियोहरू युट्युबबाटै आफूले राख्न मिल्ने गरेर बनाउने खालको भिडियो मलाई थाहा थिएन। साथीहरू, यो नयाँ अपडेट हो। साथीहरू, तपाईँहरूले पनि मैले यहाँ जे जस्तो प्रतिक्रियाहरू गरिरहेँ तपाईँहरूले पनि त्यही गर्नुभयो भने साथीहरू भिडियो एडिट गर्नलाई तपाईँले कसैले पनि जित्न सक्दैन। साथीहरू, तपाईँले त्यहाँ जुन कमेडी टाइपको धुनहरू राख्न मिल्छ त्यो सबै तपाईँहरूले डाउनलोड गरेर अनि काइनमास्टर, पावर डाइरेक्टर अनि सोनी भेगास प्रोमा जुन कट गर्दै राख्दै गर्नुपर्ने थियो त्यो गर्नु पर्दैन। एकदम सजिलो आइडिया। साथीहरू, एकदम सर्टकट माध्यम मलाई चाहिँ एकदम मन पर्यो। साथीहरू, यो आइडिया चाहिँ साथीहरू तपाईँहरू चाहिँ मलाई कमेन्ट गर्नु हुँदैन, कमेन्ट गर्नुहोस्। साथीहरू, तपाईँहरूले यो भिडियोमा के नराम्रो लाग्यो त्यो बताउनुहोस् पहिला। साथीहरू, म चाहिँ तपाईँको प्रत्येक कमेन्टहरू पढ्नेछु। साथीहरू, मन परेको कमेन्टलाई चाहिँ माथि पिन पनि गरिदिनुहोस्। साथीहरू, अनि साथीहरू तपाईँहरूले यो भिडियोलाई चाहिँ अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। साथीहरू, ताकि तपाईँहरूले पनि थाहा पाउन सक्नुहुनेछ कि तपाईँका साथीहरूले पनि थाहा पाउनुहुनेछ कि भिडियो एडिट हामीहरूले युट्युबबाटै नै गर्न सकिन्छ भनेर। अनि त्यही भएर साथीहरू तपाईँहरूले अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। साथीहरू, अनि साथीहरू भिडियो हेरिसक्नु भइसकेपछि तपाईँहरूले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। साथीहरू, किन भन्दा हजुरहरूले सब्सक्राइब गरेर भिडियोमा लाइक गरिदिनु भयो भने भिडियो अरू बनाउन पनि मोटिभेसन मिल्ने गर्दछ। साथीहरू, त्यसैले हजुरहरूले मोटिभेट बनाउनु हुनेछ भन्ने आशा राख्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।